स्कुल टाइमको मोस्ट मेमोरेबल मोमेन्ट भनेको चाहिँ 14 इयर्स भइसक्यो है हामीले स्कुल छोडेको दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ सपनामा स्कुलकै बेलाको लडाई सरको धुलाइ भेटेको म चाहिँ निस्किँदाखेरि अहिले पनि झलझली याद आउँछ सुन्नु भनेको थिएँ होइन होल स्कुल हाँसेको थियो क्या त्यतिखेर Alright, let's talk about something else today. Let's talk about some memories. The memories that we had in our life. And if I have to talk about that memory during this pandemic, during this quarantine time, I would love to talk about the memories that we had during our school time. And during this time, it happened, to meet all the friends, and fortunately we have found all the friends that were in the batch of SLC 2063, and I'm pretty much blessed to have and to find those friends, and we are chatting at the moment, and we are really having a good time, and we are sharing a lot of things that we had during those school lives, a lot of memories, and it's really fun and it's so refreshing. And at the same time we thought that to make a short video clip of the memory that we can never forget and that keeps on coming into our mind. सबै मेरो साथीहरुलाई नमस्ते अनि त्यसपछि जसले भिडियो पठाउनु भयो जसले भिडियो बनाउनु भयो I really appreciate from the bottom of my heart. अनि यसरी नै हामी let's be in touch. It's been 14 years that we have left our school and we are all in different places and different countries. We are working in different sectors, and त्यसपछि I'm so blessed to have all of you, and again I want to say thank you so much. So friends, now it's time to watch all those videos that you had shared and let's recall our memories. And I also want to mention that I really appreciate you guys for subscribing my channel. I'll be also sharing my memories before the video ends, and there you go. मेरो लागि स्कुल टाइमको मोस्ट मेमोरेबल मोमेन्ट भनेको चाहिँ हामी एसएलसी जानु दिनुभन्दा अगाडि हामीलाई जुन प्रकारको फेयरवेल दिन्छ अनि फेयरवेलमा चाहिँ हाम्रो सर्टभरि सिग्नेचरहरू गरेर अनि त्यसपछि विभिन्न प्रकारको बेस्ट विशेसहरू दिएर चाहिँ जुन प्रकारले फेयरवेल गरिन्छ त्यो चाहिँ मलाई एकदम मेमोरेबल लाग्छ. गाइज व्हाट्सअप जस्ट 14 इयर्स भइसक्यो है हामीले स्कुल छोडेको पनि. जस्ट टाइम फ्लाइज सो क्विक. जस्ट अब मोस्ट मेमोरेबल थिङ एबाउट स्कुल लाइफ भन्दा चाहिँ हामीले प्यारेन्ट्स डेमा एउटा सङ पर्फर्म गरेको थियो नि, सबैले थाहा छ नि, जस्ट एमएलटिआरको द मिल्की वे भन्ने है, जस्ट 26 ब्याच सबैलाई थाहा छ. अनि त्यतिखेर हामी चाहिँ क्लास 6 क्लास 7मा थियौँ. अनि हामी चाहिँ हाम्रो नवीन सरले त्यो गीत जस्ट लिड गर्नुभएको थियो. अनि हामी चाहिँ ह्यान्डपिक थियौँ. अनि त्यतिखेर चाहिँ भर्खर त्यो टिनेजमा जस्ट थ्रु हुँदाखेरि चाहिँ मेरो भोइस चाहिँ पक्का होस्ट थियो क्या, पक्का घोडले थियो. अनि जस्ट अब फर्चुनेटली भन्नु कि अनफर्चुनेटली भन्नु है, जस्तो स्टेजमा क्या म चाहिँ फ्रन्ट रोमा थिएँ. फ्रन्ट रोको जस्ट ठिक्क त्यो पिक्चर पर्सन त माइक बोक्ने थिएँ क्या म चाहिँ. अनि त्यतिखेर चाहिँ अनि अब हामीले गीत गाउँदा त्यो बिचलतिर गाउँदाखेरि चाहिँ हाम्रो एङ्कर उदय दाइले चाहिँ मेरो माइक खोसेर लानुभयो अनि साइडको सिजनलाई दियो. अनि त्यतिखेर मान्छे सबै हाँस्यो है. अनि मलाई इम्बेरेस फिल भयो. अनि लास्टमा मान्छे किन हाँस्यो भन्दाखेरि चाहिँ त्यो माइकले चाहिँ स्पिकरमा चाहिँ मेरो मात्रै घोडले सोट सुनिरहेको रहेछ क्या. अनि सबै मान्छे हाँस्नु थाल्यो है. अनि त्यो मलाई पनि कस्तो लाग्यो, अब जस्ट अब म एम्बारेस फिल भयो होइन. अनि जस्ट फन्नी थिङ चाहिँ त्यो होल प्यारेन्ट्स डेको भिडियोमा चाहिँ जस्ट हाम्रो त्यो जुन हामीले पर्फर्म गरेको सङ नै आउट थियो क्या. जस्ट विच वाज द बेस्ट मेमोरी I couldn't forget in my life, right? And just finally, I miss my schools, right? My old friend, my juniors and seniors, and I miss you all, and I love you all, guys. Hope to see you soon at the future. हेलो सबैजनालाई. बुढो भइयो अनि एसएलसी सकेको त 14 वर्ष भइसक्यो होइन. तर अझै पनि कहिलेकाहीँ सपनामा स्कुलकै बेलाको देख्छु होइन. अनि त्यही सरहरू त्यही क्लास तिमीहरूलाई पनि कहिलेकाहीँ देख्छु सपनामा.
मलाई स्कुलको सबैभन्दा रमाइलो के भन्ने खै खासै केही रमाइलो लागेको थियो। सानो थिएँ, सबले हेप्ने सबले पिट्ने। नमस्ते र धेरै धेरै सम्झना हाम्रो 2063 ब्याचको सबै साथीहरूलाई। मलाई चाहिँ हाम्रो त्यो स्कुल टाइमको दिनहरू सम्झिनु पर्दाखेरि चाहिँ हाम्रो क्लासको इन्भाइरोमेन्ट मलाई एकदम याद आउँछ। किनभने त्यो इन्भाइरोमेन्टमा हामी 3 क्याटेगोरीको साथीहरू थियौँ त्यो क्लासमा। फर्स्ट क्याटेगोरीको चाहिँ एकदम ट्यालेन्टेड पढन्दास पढ्ने, फर्स्ट सेकेन्ड थर्ड हुने, राम्रो पर्सेन्टेज ल्याएर पास गर्ने। सेकेन्डको चाहिँ कस्तो थियौँ भने नपढ्ने, मेहनत नगर्ने, फेल हुने, क्लासमा हल्ला गर्दै बस्ने, त्यो ग्रुपमा चाहिँ म पर्छु। अनि थर्ड क्याटेगोरीको साथीहरू चाहिँ कस्तो थियो भने उनीहरू चाहिँ एकदम मेहनत गर्ने, पढ्ने, तर एक्जाममा चाहिँ जहिले फेल हुने। अनि मलाई चाहिँ यो थर्ड क्याटेगोरीको मेरो साथीहरूको एकदम याद आउँछ, सम्झिन्छु। अनि यदि मेरो साथीहरूले सबैले आफू कुन क्याटेगोरीमा पर्छौ त्यो थाहा पायो भने आई रियली मिस यु। धन्यवाद। हेलो एभ्रिवान, प्रायः जस्तो सबै मोमेन्ट मेरो लागि चाहिँ स्पेसल नै छ स्कुल लाइफको, एकदम मेमोरेबल। पिकनिक गएको, त्यो फन, लडाइ, सरको धुलाइ भेटेको। आई विश आई वाज किड अगेन। आई मिस यु अल, टेक केयर। हेलो एभ्रिवान, कस्तो बुढो देखिएछ यार। स्कुलको मेमोरी चाहिँ के भन्नु पर्दाखेरि अब अक्कडैको लभ परेको थियो जुनियर क्लासको। अब नाम त के भन्नु होइन। अब टिफिन टाइममा अब अक्कडैको गर्लफ्रेन्डले अक्कडैलाई 2 PM दिएको थियो चाउचाउ। अन्त चाउचाउ चाहिँ हामीले जुनियर क्लासमा गएर खाने प्लान गरेको थियौँ। अक्कडै म अनि भिसान 3जना खाने प्लान गरेको थियौँ। चाउचाउ यसो फोड्दै जाँदाखेरि अब पर्वतको अब खुट्टा भुइँमा थिएन, गर्लफ्रेन्डले चाउचाउ दिएको। अनि पर्वतले चाहिँ तेल यस्तो गरेर स्वाट फोडेको के थियो, तेलको एक थोपा छुटेर गएर ब्ल्याकबोर्डमा लाग्यो। अन्त ब्ल्याकबोर्डको तेलले मेटाउनु हुँदा औँलाले यस्तो स्वाट पुसेको, यो औँलामा फेरि तेल रहेछ। त्यो तेलको थोपा त झन् धेर भयो भएर त अनि त्यो तेल ब्ल्याकबोर्डले तेल स्वाट सोच्दा झन् ठुलो दाग भयो नि त। अनि त्यहाँबाट हामी फाँडी भएर टिफिन सक्यो। टिफिन सकेपछि सरहरूले हाम्रो स्टुडेन्टहरूलाई सबैलाई निकाल्दाखेरि चाहिँ सरले निकालिसकेपछि त्यहाँ जुनियर क्लासको केटीले, त्यो जुन क्लासमा हामी गएको खाँदै थियौँ त्यहाँको क्लासको केटीले पर्वतलाई निकाल्यो, भिसानलाई निकाल्यो, मलाई चिनेन। त्यही पनि म चाहिँ निस्किँदाखेरि अनि त्यस पछाडि सरले चाहिँ भाटा भाँचिने गरी चाकमा हानेको थियो, ती 3 भाटा हो। त्यो चाहिँ म कहिले पनि बिर्सिँदैन। मेरो मेमोरी चाहिँ त्यही हो। आजभोलि 2 PM चाउचाउ पाउँदैन, बिर्सिसकेको थियो। फेरि आज यसो याद दिलाइदियो साथीहरूले गर्दा। ल राम्रै हुँदैछ। ल अरू गन बनाऊ। मेरो चाहिँ यस्तै हो मेमोरी भनेको। अब फटा मान्छेको फटै मेमोरी हुन्छ, राम्रो काम गरेको राम्रो मेमोरी हुन्थ्यो। ल सी यु गाइज। सर्वप्रथम त होइन मेरो सम्पूर्ण मेरो साथीहरूलाई मेरो तर्फबाट नमस्कार अनि माया है। त्यस्तै हो, सबैको आफ्नो पलहरू हुन्छ। मेरो पनि धेरै पलहरू थियो स्कुल लाइफमा होइन। मेन भनेको त हामीलाई कस्तो लाग्थ्यो भने त्यो बेला पढ्नु भन्दा पनि हामीलाई चाहिँ कहिले छुट्टी होस् जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। किनकि अब हामी चाहिँ अब छुट्टीको बेला प्लान अगाडि नै बनाइसकेको हुन्थ्यौँ। अनि हामी जङ्गल जान्थ्यौँ होइन, अनि घुम्थ्यौँ ओर्थ्यौँ, अनि पौड खेल्नु गएको याद अहिले पनि झलझली याद आउँछ क्या मलाई। अनि मेन कुरा भनेको स्कुल लाइफमा त्यो हामी लास्ट बेन्चमा बसेर एउटा गेम खेलेको थियौँ, बटरफ्लाई विच कलर डु लाइक भनेको। त्यो म झलझली याद आउँछ। त्यो सायद म जिन्दगीमा बिर्सिँदैन होला होइन त्यो पल। किनकि त्यो पलमा धेरै कुटाइ पनि खाएको छ होइन मेरो साथीहरूले गर्दा। त्यस्तै पलहरू छ। अनि मेन भनेको त नेपाली बोल्दाखेरि अगाडि बोलाएर कुटेको अहिले पनि याद आउँछ क्या। त्यस्तै हो मेरो पलहरू यति नै हो होइन। सबैलाई स्टे सेफ होइन। मेरो तर्फबाट सबैलाई माया छ। बाई बाई। मेरो स्कुल लाइफमा सबैभन्दा बेसी मेमोरेबल पार्ट भनेको चाहिँ होइन, एक दिन मलाई प्रेयर भन्न लागेको थियो क्या, मर्निङ प्रेयर। रोल कल बोलाएर 81 मेरो आयो होइन। अब म नर्भस भयो क्या त्यतिखेर टोटल्ली। अनि त्यतिखेर गएर प्रेयर भन्दा चाहिँ मैले उल्टो सुल्टो भनेको थिएँ होइन। होल स्कुल हाँसेको थियो क्या त्यतिखेर। त्यो कुरा चाहिँ मलाई अझै पनि याद आउँछ।
फेरि पनि सबैजनालाई नमस्ते अनि गुड इभिनिङ। अनि मेरो बेस्ट मेमोरीको कुरा गर्नुपर्दाखेरि स्कुल टाइमको चाहिँ वान अफ द बेस्ट मेमोरिज चाहिँ म एकदम अल्छी थिएँ अनि त्यसपछि ढिलो उठ्थेँ। ढिलो उठेपछि छिटो छिटो ब्रेकफास्ट अनि छिटो छिटो युनिफर्म लगाएर चाहिँ स्कुल जान्थेँ। मेरो साइकल थियो अनि साइकल पनि स्पिड कुदाएर स्कुल जान्थेँ। अनि जब गेट पुग्न आँटेको हुन्थेँ घन्टी बजिहाल्थ्यो अनि त्यसपछि सिस्टरले ब्रदरले चाहिँ गेटबाट छिन्नै दिनुहुन्न थियो अनि सरले पनि छिन्न दिनुहुन्न थियो। अनि एसेम्ब्ली सुरु भइसकेको हुन्थ्यो। एसेम्ब्ली सुरु भइसकेपछि चाहिँ म उभिरहेको हुन्थेँ बाहिर अनि बाहिर उभिराखेपछि एसेम्ब्ली सकेपछि सबैजना वान बाई वान क्लासतिर जाँदाखेरि चाहिँ सबैले मलाई हेर्थ्यो अनि त्यतिखेर मलाई एकदम एम्बारेस्ड फिल हुन्थ्यो र म रिग्रेट गर्थेँ। अनि त्यसपछि भोलिदेखि चाहिँ म एकदम टाइममा उठ्छु र टाइममा म स्कुल आउँछु भनेर रियलाइज गर्थेँ। तर के भन्छ आफ्टर कपल अफ डेज फेरि त्यही रिपिट हुन्थ्यो। त्यो चाहिँ वान अफ द बेस्ट मेमोरिज थियो। अनि अर्को मेमोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ क्यान्टिनको कुरा, जब त्यो लन्च टाइममा घन्टी बज्थ्यो, घन्टी बजेपछि अनि त्यो के भन्छ एकदम भोक लागेको हुन्थ्यो अनि त्यो हतार हतार आलुदम अनि त्यो पुरी कहिलेकाहीँ चाउमिन त्यो नुडल्स खानको लागि चाहिँ लाइनमा बस्थ्यौँ र अनि त्यो किन्नको लागि लाइनमा बस्थ्यौँ। कहिलेकाहीँ त पुस पनि गरिन्थ्यो एकअर्कालाई अनि त्यो वेट गरेको र पुस गरेको मोमेन्ट पनि एकदम वान अफ द मेमोरेबल मोमेन्ट्स लाग्छ मलाई। अनि थ्याङ्क यू सो मच एभ्री वान फर क्रिएटिङ अल यर भिडियोज, आई रियली लभड इट। अनि त्यसपछि आई अल्सो रियली मिस अल अफ यु एन्ड आई रियली होप टु सी यु all in the coming future maybe, let's say. And stay safe, take care of yourself and let's be in touch. Cheers.